हेलो एन्ड वेलकम ब्याक सबैजनालाई, फेरि पनि स्वागत छ। आइएम ब्याक अगेन विथ ब्याङ्गर भ्लग। होइन, पिएमएसएल फल चलिरहेको छ। फर्स्ट विक अन्स तैँले भ्लग गर्नुभएको थियो, अब सेकेन्ड विकमा चाहिँ मेरो पालो भएर म भ्लग हान्न रेडी भइसकेँ। हेर केटा, हो घरमै छु अहिले, चाहिँ स्टुडियो जाने हो एकछिनमा। सो आजदेखि चाहिँ मेरो च्यानलमा तपाईँहरूले सायद विक 2 र 3 को देख्न पाउनुहुन्छ। फाइनलको दाइले गर्नुभएको थियो, एज लाइक प्रिभियस स्प्लिट त्यही नै हुनेछ। विक 1 भरि तपाईँहरूले के हुन्छ, ल्यान्डमा चाहिने इम्पोर्टेन्ट कुरादेखि लिएर जे थियो, के इक्विपमेन्टदेखि लिएर सबै कुराको बारेमा अझ कतिलाई थाहा भइसकेको नै छ। त्योभन्दा बाहेक पनि जे थियो इम्पोर्टेन्ट कुराहरू, त्यो सबै अंशलाई च्यानलमा देखाइसक्नु भएको छ। होइन, तपाईँहरूले हेरि पनि सक्नुभएको होला त्यो, बट मेरो च्यानलमा अलिकति डिफ्रेन्ट थियो। अगाडिको स्पिडमा पनि हामीले अलिकति फरक खालको कन्टेन्ट थियो, अब अलिकति 18+वाला पनि कन्टेन्ट चाहिँ थियो। अनि यो हप्तामा अथवा योपालिको भ्लगमा पनि आई विल डु सेम है। म मात्रै होइन, भेन्यूमा गइसकेपछि सबैजना भ्लगर हुन्छन् त्यहाँ, म सबैले भ्लग खिचिदिन्छन्, सबैको र क्लिप काट्दै ड्याङ पोस्ट हानिदिन्छु। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन थाहा छ मलाई, तै पनि अब प्रायः जस्तोलाई मनपर्छ। अब हाम्रो बवाल बवाल भ्लगरहरू प्लेयरहरू छँदैछन्, प्लेयरहरूले भ्लग हान्छन्, एडमिनहरूले लगेर प्लेयरलाई क्यामेरा दिन्छन्, घुम्दै घुम्दै रोटेसन, म यहाँबाट भेन्यूसम्म म लान्छु, भेन्यूभरिमा घुमिन्छ, हल्का फुल्का म खिच्छु, त्यसपछि सबै प्लेयरको पिओभी, त्यस्तै गरेर एन्डिङ हुन्छ भ्लग चाहिँ। सो त्यही खालको कन्टेन्ट अबाउट 20 to 30 मिनट्स, त्योभन्दा अझ बढी भयो भने त्योभन्दा पनि बढी ट्राई गर्छु म। सो त्यही नै हो, तपाईँहरू यदि नयाँ हुनुहुन्छ च्यानलमा भने मेक स्योर टु लाइक सब्सक्राइब इफ यु हेभन डन येट। आजदेखि सुरु हुँदैछ पिएमएसएल विक 2, लेट्स गो डिरेक्टली भेन्यूमा जाउँ, अनि भेन्यूमा गएर भेटौँ है त। सो केटा हो, भेन्यू आइपुग्यो, माइक चलिरहेछ होइन, माइक चलिरहेछ सर, भेन्यू आइपुगेँ, ड्राई रन चलिरहेछ अहिले होइन। अब भ्लग आई भ्लगरहरू त यहाँ पछाडि खेल्दैछन्, आज धेरै कुरा चेन्जेसहरू चाहिँ छ। यहाँबाट त देख्दैन, यहाँबाट सुरु भएको छ। सरले मैले लिएर आएको डिफिन फर्स्टमै खाइदिइसक्नु भएको छ। स्कुलमा हुन्थ्यो क्या, तलिकले रासोस् तलिकले रासोस् भन्ने, अनि जसको मिठो छ त्यसको फर्स्ट प्लेटमा खाइदिने क्या। सेम मेरो टिफिन आउने बित्तिकै सल्टीले खाइसक्यो। यता हुनुहुन्छ हाम्रो दाई, जसको आज बबाल चेन्ज भएर आउनु भएको छ, इन्टरभ्यू दिएर जान्छु चिल्लो ह्यान्डसम भएर। दाई कति वर्ष भएर आउनु भएको छ आज भन्दाखेरि? 18 वर्षको भएर। एक बार दिखाना ठिक है, ए रुको हेर केटा हो, दामी चिल्लो भएर आई ठिक छ। अब यसको कहानी अलिकति खत्रै छ, चिल्लो भएर आएछ नि दाई, गल्ती से काट गए अरे, झुकेर काटेर अरे। अनि आजको अपडेट चाहिँ के छ भन्दाखेरि केटा, अब डिआरएसको टिम मात्र खेल्दैछ, विक 2 सुरु भयो। थ्याङ्क यू साथी, धने भाइ खेल्दै रहेछ आज, अहिले गएर धने भाइसँग इन्टरभ्यू लिन्छु। अहिले त ड्राई रनकै म्याच चलिरहेछ, त्यो कारणले गर्दाखेरि लेट्स गो गाइस, ल आई विल टेक यू। अब तिमी माइकको गराउ न, अर्को पनि दिन्छु के म माइक। अदर आउँदो रहेछ के यहाँ, अहिले त खेलिराखन डिस्टर्ब हान्न मिल्दैन नि त। ए अँ यार, ल एकछिन बस्नु, बन्द गरौँ, कहाँबाट बन्द हुन्छ, माथि गएन मुखमा नगाड्नु लामो। अघि खिच्दा खिच्दै गाली खायो प्रडक्सनबाट, रेकर्ड हानिरहेको रहेछ। बट हामीसँग हाम्रो आइजेल साहब हुनुहुन्छ। आइजेल साहब, के छ खबर यार? ठिकै छ, अलि माथि लैजाउ न, ठिकै छ खबर, त्यही भएर राम्रै बोल न, थर्कायो प्रडक्सन मलाई, के लाग्यो अरे, थर्कायो ए थर्कायो अरे प्रडक्सनले। के अरे, के भन्न आँटिरहेको थिएँ म भन्दाखेरि, अनि होटल कस्तो छ त? होटल पहिलाको भन्दा चाहिँ अलि बेटर छ भनौँ। होटेल छोरा होटेल होइन, सुन न एकछिन पख न, तिमी बिचमा स्क्रिप्ट किन बिगारिरहेको छौ? म तिमी क्यामराम्यान हो क्या अहिले? होटल त बेटर भयो, तर गेम प्ले बेटर किन भएन त? गेम प्ले बेटर नहुनुको कारण चाहिँ अब हल्का फुल्का सानो तिनो मिस्टेकले गर्दा हो। ड्रप क्लास होला, ड्रप क्लास त होइन, किनकि ड्रप क्लासले मात्रै बिग्रेको होइन नि त, दुई गेम त हारेको ड्रप क्लास थियो नि त, अगाडि गेमहरू त राम्रो जाने गेमहरू थियो नि त। अनि के अरे, के भन्छ, मिल्टा नयाँ भएर खेल्न नसके अरे नि त ड्रप क्लास, त्यो एक्सक्युज त के बनाउनु, के भन्नु, अब हान्न नसकेको भनौँ न। जेसी पनि ड्याङ ड्याङ घटिरहेको छ, हल्का ढकलक ढकलक भएको छ कि छैन? ढकलक ढकलक त भएको छैन, अब हेरौँ यो हप्तामा, यो हप्ता होइन, आज आज कति पोइन्ट आउँछ त आज, किनकि हो र नि खेलाएको छैन आज, फर्स्ट दिन नै अलिक डेन्जर पोइन्ट आएन, अस्ति हिजो अस्ति घटेको पोइन्ट ल्याम्पमा फेरि ठाउँमा ल्याइदियो भने त सही हुन्छ नि, हेरौँ गेमभित्र के हुन्छ। आज डेल्टा खेलिरहेको छ होइन, ट्राई गर्दैछु, आज डेल्टा खेलिरहेको छ, आज यो हप्ताभरि कि आज मात्रै खेल्ने हो, हेरौँ आजको दिन कस्तो जान्छ, त्यसको बेसिसमा सब्स्टिट्युट गरौँला अब।
सन्देशलाई बसाएर डेल्टालाई खेलाएको छ होइन, सन्देश फ्रिम्यान खेल्ने, स्काउट गर्ने, यताउता डुल्ने प्लेयर होइन, अब त्यो काम कसले गर्छ? त्यो काम त्यस्तो फ्रिम्यान भन्ने काम हाम्रोमा छैन, जसले जो अगाडि छ जो ठाउँमा छ त्यसले स्काउटदेखि फ्री रोल सब खेल्छ। ओके लवली लवली, थ्याङ्क यू सो मच आइजेल, थ्याङ्क यू सो मच मिस्टर चाइनिज आइजेल फर अ गुड टाइम एन्ड हेभ अ गुड डे, गुड म्याचेस, गुड पोइन्ट, बेस्ट अफ लक। थ्याङ्क यू। बेलुका आज 90 आज होइन आज आज के भन्छ 90 पोइन्ट हान्यो भने भाइलाई मैले पार्टी दिन्छु। आज मैले 90 पोइन्ट हान्यो यो ब्लग मेरो च्यानलमा। ल ल डन, ब्लग तिम्रो च्यानलमा त सानो पार्टी भयो क्या, त्यही भने 90 पोइन्ट हान्यो भने तिमीलाई पार्टी मैले दिन्छु। थ्याङ्क यू। अब हामी कसलाई खोज्न जाने त? अब यहाँ ग्यान्डे भाइले बोल्नुहुन्छ कि के रहेछ? ए हिमसन अलहम्दुलिल्ला ग्राइन्ड गरिरहेको रहेछ भाइ, बिटी दिने रे। व्हाट्स अप हिमसन अलहम्दुलिल्ला, ठीक छ? अनि के हो भाइ, अनि त्यहाँ त्यहाँ फुस भयो त अब ठिक छ होइन, यहाँ पनि क्लासिक खेलिरह होला होइन, ए किन किन सेन्टी भएको, ठिक छ ब्रेकअप भयो हुन्छ क्या सबैको। ओ माई गॉड, सेन्टी मुडमा यार, एकचोटि हाँस्दै न मेरो भाइ, हाँस्दै न। अब तिमीले तिमीले अब दाइले भने नमान्ने होइन, हुन त मानेको भए त्यतिखेर टिटु गेम्सन भइसक्यो त्यसलाई, ठिक छ एनी वे लेट्स गो, डिस्टर्ब नगरौँ धेरै। दुइटाबाट आवाज आयो भने कस्तो आउँछ, तपाईँको हेडफोन लाएर चाहिँ नत्र यसलाई चाट्थेँ। अहिले बाहिरको प्लेयरहरूलाई त खोज्नु एडमिनको काम हो कि, हामी बोल्ली बोल्लीसँग बोलौँ न, बर्थडे बोई कस्तो भयो बर्थडे पार्टी, भाइले पार्टी नि दिएन यार, मलाई त थाहा थिएन मेरो बर्थडे हो भने। ए ग्राइन्डर है, फिफ्थ प्लेयरको, ए फोर्थ प्लेयर सरी, आज ह्यान्ड गेम, ह्यान्ड गेम हेर न, एक्वानक्स स्कोर डेल्टाले बिट हानिसक्यो एक्वानक्सलाई, फेरि एक्वानक्स भनेको भन्नाले एउटा इन्डियन प्लेयर छ नि, यस्तो गरेर बोकेर खेल्ने दिउँसो दिनभरि तिम्रो आइडलको हो त नाम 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 तिम्रो आइडल को हो त? डिआरएस डेल्टा। अनि के भन्छ अहिले त डिआरएस डेल्टा, अनि डिआरएस डेल्टा बेन्चमा भएको आइडलको उयो हो, ए ठिक छ, हेर्दै सिक्छु नि त मजा अहिले, लवली है लवली, यति छ उसको आइडल, ऊ उसको आइडल, ऊ उसको आइडल त अब ऊ त सबको आइडल, उसलाई कसले आइडल, उसको आइडल त कहाँ हुने, ठिक छ। यहाँ स्कोर हेरौँ न त कति रहेछ, टाइम युज 9:59, एक्युरेसी 25%, नट ब्याड, स्कोर 305, 25% यो चाहिँ मेरो कलेजमा एटेन्डेन्स हुन्थ्यो सेमिस्टरभरिमा, बट ठिक छ लवली भाइ। एड एड सर्ट कति हान्नु रहेछ, 12.22%, दशमलव पछाडिलाई नि 52 मार्क्स लाउनु पऱ्यो कि धनी भाइले, एनजिसीवाला फिलिङ आउँछ टक्क, कालो मार्क्स, भन्नु न ल, हाम्रो इन्टरभ्यू लिने मान्छे त्यहाँ हुनुहुन्छ, के छ धनी भाइ, अब अब लेटर आएको छैन चाहिँ नभन, म जसरी भने आज पठाउँछु, आज तिमी खेर आज पठाउँछु, केही भन्दिनँ, आइएम भेरी भेरी सरी मेरो भाइ, म कसम आज पठाउँछु, मैले हल्का नभ्याएर हो, तिम्रो डिटेल्स मैले हिजो भर्खर फोनमा सेभ गरेको छु, म आज पठाएँ ढुक्क, उसले पठाएको धेरै भयो, मैले हिजो सेभ गरेको, कसम हो बाउ हो, आज धनी भाइ डिएमबिपी भयो भने के त के गर्ने त भन्ने कुरो हो, के भन्नु न तपाईँहरूले भन्ने हो नि, के आज डिएमबिपी भयो भने के भन्ने यार, औकातभन्दा बाहिरको कुरो नि भन्नु भएन, औकातभित्रमै बस्नु पर्यो, के भन्ने त यार, भयो भने कि भएन भने के भन्नु, बाजी राखौँ न त, ल
ल ल धने भाइ डिएमबी भयो भने के भन्ने यार तिमीलाई तिमीलाई के भन ल के के होस् जस्तो लाग्छ ल भन तिमीलाई के चाहियो ल भन ल के चाहियो मलाई अब यस्तो छ हाम्रो बोली कहाँ छ भाइ त त्यही सकिहाल्यो धने भाइ डिएमबी भयो भने चाहिँ हुन्छ जस्तो छ कि वाइल्डै अब अब तिमीले गेममा हान नि त हामीले यहाँ बिटिन हाने नि ठिक छ गुड लक धनी भाइले हान्यो भने लभली धनी भाइको अब कसलाई समात्ने यार अब समात्ने मान्छे को छ एकछिन एकछिन रेकर्ड पज गरेर फेरि समात्ने कि समात्दिने त्यो दिन वाइल्डै भयो तर तिमी जानु चाहिँ नहुने हो कि त्यसरी हो यार त्यो त हो तर जान्नु हुन्थ्यो भयो यार फर्केर आएन नि त दुई दिन भयो रुममै आउँदैन त्यही भने यार त्यस्तो अहिले आछ नि दुई दिन भइसक्यो अ दुई दिन भयो आएन नि समस्या कहाँनिर छ साथी यार यस्तो हो अरू बेला मान्छेले याद गरे नगरे पनि बर्थडे होला याद गर्छन् ह्याप्पी बर्थडे भनेर म्यासेज गर्छन् अनि एक ह्याप्पी बर्थडे म्यासेज आएपछि यताबाट थ्याङ्क यू आज कहाँबाट सम्झ्यौ मतलब भेटौँ मैले त लिएर गएको थिएँ चार्ली हेर मैले त बोलाइ बोलाइ लिएर गएको थिएँ चार्ली तिमी आज आर धोका ठिक छ आफ्नो आफ्नो काम गरिन्छ सिधा सिधा बसिन्छ काम त तिमीले तिम्रै गरे हामीले गरे होइन तिम्रो काम होइन तर समस्या के भने तिमीले काम गर्यौ क्या दुई दिन होटल तिमीले दुई दिन होटल लगाएर काम गर्यौ क्या समस्या त्यो नो रिटेक ब्रो अब मिलाते आपको नॉर्डविन के सबसे हैंडसम बंदे बस इनकी मूछे देखो माँ कसम कच्ची आगे हो जाएंगे इधर इधर इस साइड पे लाइट है ओह माय गॉड भाई मूछिया देखो एक बार क्लोज क्लोज अप शॉट दिखाओ मूछ की राउडी राउडी एक बार ये ताऊ दे दो ना ऐसे ताऊ दे दो फिर से ताऊ दे दो एक बार राउडी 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 मेरे को बताना देखो भाभी जी देखो भैया इधर हाथ मिला रेडी हम आने की बात पे क्या लगता है क्या अच्छा लगता है कुछ नहीं लगता अलग ये तो कुछ रिक्रिएट हो रहा है अलग हजुर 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 आई8 के साथ पहला ऑफिशियल टूर्नामेंट कौन सी रैंक पर लगता है तुम फिनिश करोगे हाँ भाई हाँ हेलो भाई इंतजार नहीं हो रहा वेट नहीं हो रहा हमसे ट्रॉफी कब उठाएंगे जल्दी ख़त्म करो ट्रॉफी उठानी है जल्दी ख़त्म करो ट्रॉफी उठेगी कोच का क्या कहना है कोच को दे दो कोच ट्रॉफी उठेगी भाई वो लोग को रिकॉर्ड कर तुमको कौन सी टीम लगता है दो टीम बताओ जो ट्रॉफी उठा सकती है अभी एक हम दूसरा केएस केएस सेम के साथ कंपेयर किया है तूने फलक फलक प्लीज कुछ बोल भाई नहीं, मेरे पीछे क्यों पड़ा है यार तेरे नेपाल पे कितने फैन है पता है ना तेरे को भाई फलक बोलना मेरे को शर्म आती है शर्म क्यों फलक फलक सुबह क्या खाता है ये बता नहीं भाई क्या है सुबह क्या खाता है कुछ भी नहीं दो चार मेरा हेटर जो मेरे साथ हर बार प्रैंक करता है कल मेरे साथ क्या किया तूने ये बता कल ये उठा चेयर से मुझे लगा ये जाएगा हाँ ये मैंने चेयर उठा लिया मैं चेयर पे बैठा हूँ ये उधर ही बैठ गया और बेचारा गिर गया गिरने के बाद क्या हुआ ये भी बता गिरने के बाद बस रोने लग गया ये चश्मा इसने नेपाल पे खरीदा है जो पाकिस्तान से लेकर आया किसने तोड़ा है वो चश्मा तूने तोड़ा है क्यों तोड़ा रो रहा है तू मुझे गिराया है नहीं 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 तू बहुत गलत काम करता है टिंडा बहुत गलत हाँ नेपाल इज गुड नेपाल इज गुड यस हाउ इज नेपाल ओ ही इज अ ब्रदर ऑफ खबीब यस खबीब ब्रदर ये अल्हम्दुलिल्लाह ईगल पीदर नो ईगल पीदर नो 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 ईगल पीदर जेरिट Say something. Ego Peter. Nothing to say. Why? मन्दी पहिले जेपै त खिच्या छ नाल भन्दै छु उदरी बाहिर पुरा प्लेन छ तन्न लागाउन खिच्या छ अहिले
यो इभेन्टको असली डन रूपक नाम पनि भन्नु न व्हाट नाम पनि भन्नु न मेरो नाम के हो रूपक अधिकारी रूपक प्रताप अधिकारी सिओ एन्ड इभेन्ट म्यानेजर अफ के रे के नाम भन्नु न रूपक प्रताप अधिकारी त भन्दैछु होइन यो इभेन्ट हजुरले के गर्नुभयो हामी भिआइपी कुल्लीमा पर्छौँ भिआइपी लेभल त्रिपले होइन यो त्रिपले हो त्रिपले भन्दा चाहिँ मिलिङ चाहिँ अहिले म सेपरेट भनौँ ल अलिअलि एक्सिस होइन रमाइलो भइरहेछ केटाहरूले केटाहरूले राम्ररी काम गरिरहेको छैनन् पछि पछि लाग्नु परिरहेछ एडमिनहरू यस्ता छन् ब्लग बनाएर बसिरहेछ फोन छोड्दै हिँड्छन् हराएर हिँड्छन् राजा यहाँ उहाँबाट भित्र पठाइसक्यो पट्टु यो प्रकाश साहबबाट भनिदेऊ के भयो के अरे तपाईँको के हो यहाँ प्रब्लम खोइ त प्लेयर पठाएको बाहिरबाट प्लेयर यो ब्लग साँची छ है फेरि बाहिरबाट प्लेयर पठाएको बाहिर पठाएको छ मेन कुरा के छ भने पट्टु ऊ ब्लग बनाइरहेको हुन्छ नि टेबलमाथि प्लेयर्स राखेर ब्लग बनाइरहेको छ वाट इज दिस कहाँ बनायो दाइ प्रुफ छ है फेरि यहाँ प्रुफ छ है गो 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 उसको ए असली असली हिरो यता छ है फेरि ए इज रेकर्डिङ ब्रो फास्ट गाडीको चोरो गाइस नो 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 गो गो लेटर यु विल डु ब्लग ओके वी आर मेकिङ सम डिल हियर इधर माय बी यु पी दो इधर आई एम नॉट पी दो अंदर सो गेट आउट फर्स्ट मैच स्टार्ट हुन आँटे फिल्म पुरै स्टार्ट हुन आँटो हाम्रो टाइम नै भइसक्यो सबजना रेडी हुँदैछन् कास्टिङ नेक्स्टमा हामी पनि रेडी हुँदै जानुलाई मेरो ब्लग क्यामेरा चाहिँ उता छोडिदिएर फोनबाट खिच हो अहिले त्यसको कास्टिङ नेक्स्ट त एउटै हो के देखाइब र टाइम कति बाँकी छ ओइ तातो तातो लाग्छ दाजु त हाम्रो पनि 4 मिनट बस्ने ठाउँ रेडी देवी हो त्यहाँ छोड्दैछ सेकेन्ड म्याच सुरु भइसक्यो फर्स्ट म्याच त भएन डिआरएसको चिकेन होइन रिमक्स खेल्दा छ नि केटाले ड्रप क्लास लिएन ठिक छ म्याच हेर्न सक्छौँ हामी सेकेन्ड म्याच चाहिँ मेरो ब्रेक हो भन्नुहोस् त यता टेबलको लास्टिक बत्ती बन्द हुन्छ केटा हो होइन डिआरएसको टिम यहाँ छ राम्रो खेल्यो फर्स्ट म्याच त राम्रो खेल्यो केटाहरूले चिकन चाहिँ हाले पनि ठिकै छ कि अब यो अब प्लेयर वेटिङ एरियातिर जाउँ रियाक्सन के हुँदो रहेछ प्लेयरहरूको त्यो पनि रेकर्ड गरौँ होइन ग्रुपको पनि त्यहीँ छ त्यहीँ हेर्नुपर्छ र प्लस अब यसो रियाक्सन रियाक्सन के आउँछ कि भनेर कुरै लागेर चले होइन म उतै जाउँ उतै गएर भेटौँ म मेरो केटा हो मेरो ब्रेक चलिरहेको थियो गोप्रो यहाँ छोडेर गएको रेकर्ड हाने है केटा हो भनेर होइन रेकर्ड त हानेछन् माइकै अन नगरिकन हानेछन् अब यस्तो यस्तो नमुनालाई रेकर्ड गर्नु छोडेर नि हुन्छ भएन को यो रेकर्ड हान्ने तिमी हो रेकर्ड हान्ने चाहिँ यही हो अरे रेकर्ड हाने अरे केटाहरूले डुबाए फुटेज जति सबै डुबाए 7 मिनटको फुटेज छ भोइस बिनाको ठिकै छ अब अर्कोचोटि फेरि राम्रो खेल्लान् भन्ने बस्ने हो म्याच चलिरहेछ डिआरएसको केटाहरू नक फेस गरेर आएछन् त्यहाँ डिआरएसको दुईवटा चैट एउटा नक लास्ट प्लेयर स्ट्यान्डिङ 0 पोइन्ट भेरी ब्याड डिआरएसले म्याच खेल्न मै कास्टिङ हान्न जानुपर्छ जस्तो चाहिँ यहाँ मलाई त त्यही नै लाग्दैछ अरे के हजुर यस्तो बिटी चाहिँ नदिइहालौँ कस्तो शान्त छ हौ माहौल यहाँ त यस्तो शान्त छ कुरै छोडिदियो ठिक छ मेरो भ्लगमा मेरो फुटेज कम हुन्छ जस्तो लागेर यसो एकछिन बोलेको होइन अब अर्को म्याचमा हान्न रेकर्ड गर्लान् भन्ने आशा राखेर जाने हो यो म्याचमा त अब शीतल भइसके ठिकै छ लेच्छी बाँकी भएको म्याचहरू के हुन्छ सो केटा हो फेरि अर्को ब्रेकमा मिरामार सुरु भएको छ केटाहरूको कास्टिङ चल्छ यहाँ छ डिआरएस यहाँ छ डिम ओके कोरियानी उहाँ छ सबै 19 किलोको गेम खेल्यो भगवान् माने के खाएर खेल्छ यो टिमले यो यहाँ छ जसको राम्रो रिजल्ट खासै हाल्छौँ ल
यो लाइनअपले केही हान्नु पऱ्यो भनेको खोइ त खोइ आएन है आएन डेलिभर बाजी मार्ला एवान र एवानकोले नके एवारलाई के लास्ट म्याच नेपाली चिकन आउला त हेर्नुहोला हेर्दै गर्नुहोला त झडा भइरहेछ नि गरौँ गरौँ फाइदा हाम्रै हो न्याउँछ रेडियोलाई हेडफोन लगाएर पढिरहेको छ फाइन किन्छु नेटमाथि नेट चलिरहेको छ हनाहान परिरहेको छ हनुमानु मानु मानु हानु भनौँ सिकौँ सिकौँ डेल्टाको कम ब्याकमा के लास्ट गेममा आउला त चिकन स्योरली आउँछ फोर बी थ्री बी वान यहाँ फाइट पाउन लागेको छ डिआरएसले एआरलाई हान्दै बिचमा आइएट फलक स्लिपी एङ्कल निकाल्न खोज्दै सिमेट्रीबाट अगाडि अगाडि छिर्दै नक्पुस हामी फलकभित्र छिरिसकेका छन् फलकलाई गेम बिगार्न सक्छ नि सुन्न पाएनन् कम्तीमा पनि सिपी प्याच कम भयो कत्रा भइरहेको छ बिकज डिआरएसका प्लेयर ओपनबाट पास बाई भइरहेको थियो घन्टे सर्ट गन बजाउँदै ओपनमा उफ्रिँदै जान्छन् त्यही डाउन गर्छन् वेस्ट्रोनलाई अर्को प्लेयर वाइड पिक गर्नको लागि आएका थिए एचपी कम गरियो डेल्टा प्रोन डाउन भएका छन् माथि चढेको प्लेयरको एङ्गलको बारेमा थाहा छ कि छैन बट नो फलकले यताबाट अलिकति भए पनि काम सजिलो गरिदियो डिआरएसको लागि चिकन डिनर बन्दैछ DRS is cooking and let them cook. Antim player ko against ma chandu pari thi but no Delta goes down 1-1 arna puge Delta le tyaha 3-3 ko against ma bhitra bhalak raheka chan dui team ajhai pani baki jo player no eude angle ma arna puge arko player kill by the guard space chaina no what wait how come that can happen kasle liera gaye chicken dinner phalak le liera gaye killer white team zone bahira bata aunu parthyo Delta le 1v1 hare अर्को प्लेयर 1-1 मा डाउन हुन पुगे किलर जोन बाहिरबाट आउँदा मेबी जोनले आइएटले गेम बिगारिदिएको छ तर नाइस फलकले एक्लै चिकन हनाएका छन् आइएटलाई केटाहरू दिन सक्यो दिन पनि यस्तै अन्धकार पारामै सक्यो भनौँ चिकन निकाल्नुपर्ने गेम थियो केटाहरूले मिस हाने केही छैन तर 44 पोइन्ट आएको छ ओभरअलमा त्यसलाई हेरेर चित्त बुझाउनु पऱ्यो आज ओभरअलभरिमा दिनको कुरा गरिन्छ भने डिआरएसको टिमले दुईवटा राम्रो म्याच खेलेर त्यति पोइन्ट ल्याऊ भन्छु म त फर्स्टको सानकमा राम्रो थियो त्यसपछि लास्टको म्याचमा राम्रो खेलेँ डेल्टा भाइको एन्ट्रीमा अब त्यही नै हो फर्स्ट डे हो भनेर कन्सिडर चाहिँ गर्न सकिन्छ भोलि पनि यही लाइनअप खेलाउँछ कि खेलाउँदैन भन्ने चाहिँ कोही छैन बट सम्भव मजा आयो म्याच हेरेर दिन हेरेर चाहिँ 44 पोइन्टमा चित्त बुझाउनु पऱ्यो अराउन्ड 50 टच हान्थ्यो होला हामीले 49 अराउन्डमा पुग्ने रहेछ त्यो टच हान्थ्यो होला त्यो चाहिँ मिस भयो ठिकै छ अब फर्स्ट विकको फर्स्ट डे के अरे सेकेन्ड विकको फर्स्ट डे सेकेन्ड डे थर्ड डे पनि खेलाएको देख्न पाइयो भने झन् मजा आउँछ फोर एमबीको
डकले अब कसलाई घुमाए त्यो पनि भोल्टा हुन्छ बट ओभरअल यदि आजको दिनलाई हेर्ने हो भने डिआरएसको गेमले म ठिकठाकै मान्छु अझै योभन्दा बेटर हुनुपर्ने बट या धनीको इन्ट्री यानि कि डेल्टा भाइको इन्ट्रीमा तलमाथि केही भएको छ टिमको सिनर्जी वाइजको कुरा पनि हुन्छ जुन हामीले स्ट्रिममा पनि भनेको थियौँ अब त्योभन्दा बाहेकमा चाहिँ खासै अब त्यस्तो चिन्ता गर्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन लास्टमा हगे भन्ने बाटो चाहिँ भयो त्यही एउटा बाटो चाहिँ भयो टिमलाई ठिक छ डिफेन्ड गर्न सकिन्छ त्यतिमा नै अब डिफेन्ड गर्ने त्यही भयो भन्ने बस्ने अब अरू त केही नै छ जस्तो मलाई लाग्दैन सो आजको भ्लगमा जे जति थियो सायद धेरै क्वालिटी कन्टेन्ट भएर भोलिदेखि बाह्र चाहिँ त्यो अस्ति अस्तिको जस्तो खालको भ्लग बनाउँला आज अलिक ढिला पनि आएको थियौँ कि हामी भेन्यु त्यही भएर पनि ड्राइभन सुरु भइसकेको थियो प्लेयरहरू फ्रिली मुभ गर्न पाउँदैन आजकल ठ्याक्क टाइमिङमा ल्याउँछन् अस्ति अस्ति चाहिँ एक्स्ट्रा टाइम पनि हुन्थ्यो त्यही भएर प्लेयरहरू वालछाल यताउता रहिला हामी आउँथे अहिले त्यही सकिने बित्तिकै पनि कति छिटो सकेको भर्खर सकेर म थ्याङ्क्स फर वाचिङ नै आएन स्ट्रिममा यहाँ सबै प्लेयरहरू निस्केर बाहिर गएर गाडीमा चढेर होटेल पुग्ने बेला हुन आँटिसक्यो जस्तो छ त्यो हुन्छ त्यही भएर भोलि चाहिँ अलि अलिकति 2 बजीतिर आएर म यसो हेर्ने कोसिस गर्छु अनि त्यही नै हो आजको दिनलाई अब यहीँ समाप्त हानु घर जाने बित्तिकै अपलोड गर्छु म यो रेगुलर भ्लग हाल्छु अब आजको कन्टेन्टमा के कस्तो भएको छ 15-20 मिनटको भ्लग हो त्योभन्दा धेरै त हुँदैन मलाई थाहा छ तर भोलिदेखि बाह्र चाहिँ 25-30 मिनटको भ्लग बनाएर अपलोड गर्छु त्यति नै आज इन्टरभ्यू नै एउटा पनि भएन त्यहाँबाट पनि क्लिप हान्नु मिल्छ त्यो पनि पाइएन ठिक छ ल आजको लागि चाहिँ यति नै इफ यु हेभन सब्सक्राइब टु माई च्यानल प्लिज मेक स्योर डु इट भोलिदेखि बाह्र अझै बेटर कन्टेन्टको साथमा आउँछु भन्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु स्टे होम टेक केयर गुड नाइट सायनारा